नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। प्रचण्डले संसदबाट अभूतपूर्व विश्वासको मत पाए पनि सत्ता सञ्चालनमा सकस, गठबन्धन भित्रबाटै असहयोग, मन्त्री बन्ने र छोड्ने होडबाजीले सुशासनमा धक्का। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराद्वारा सफाई, अभियोग दाबी नपुग्ने ठहर, 1 वर्षपछि भोलि जेल मुक्त हुने। नागरिकलाई सहज स्वास्थ्य सेवा पुर्याउने सरकारको योजना गफ मात्रै, सरकारी अस्पतालहरूमा एमआरआई लगायत उपकरण अभाव, बिरामी निजीमा जान बाध्य। इटलीमा डुङ्गा डुब्दा हतियार बोकेका बच्चा सहित 30 जना भन्दा बढी आप्रवासीको मृत्यु, खराब मौसममा चट्टानमा ठोकिएपछि जहाज डुबेको प्रारम्भिक अनुमान। र 2019 देखि सुरु भएको आईसीसी विश्वकप लेग 2 को अन्तिम विदेशी त्रिकोणात्मक सिरिजमा भोलिदेखि नेपालले युएईमा खेल्दै उत्कृष्ट प्रदर्शन गर्ने विश्वास। प्राइम न्यूज अब विस्तारमा। वाककलामा पारङ्गत एवं विपक्षीमाथि कडा प्रहार गर्ने स्वभाव भएका एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिका चतुर खेलाडी मानिए पनि सत्ताको खेलमा भने असफल हुँदै आएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डलाई अस्थिर भएको आरोप लगाए पनि त्यस्तो आरोप उनीमाथि पनि सोचिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिमा अनेक तिड्कम गर्ने नेताको रूपमा चिनिन्छन्। उनी 3 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। 2072 सालमा संविधान जारी भएपछि माओवादी केन्द्र लगायतका दलको समर्थनमा असोज 24 गते उनी प्रधानमन्त्री भए। त्यसबेला नाकाबन्दीको विरोधमा कडा अडान लिएको भन्दै उनको वाहवाही भयो। तर आफ्नै हठका कारण उनले 2073 असार 29मा राजीनामा दिनु पर्यो। कारण थियो उनकै अहंकार र अन्य दलहरूसँगको समन्वय अभाव। फेरि प्रधानमन्त्रीमा पुनरागमनको दाउ हेरेर बसेका ओलीले प्रचण्डलाई मनाएपछि 2074 को प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन बनाए भने चुनावपछि पार्टी एकीकरण गरेर बहुमत प्राप्त दलको संसदीय दलको नेताको रूपमा प्रधानमन्त्री बने। त्यति बेला नेकपाका अर्का अध्यक्ष प्रचण्डलाई न पार्टीमा प्रभावकारी काम गर्न दिए न आलो पालो प्रधानमन्त्री बन्ने भएको सहमति पालना गरे। प्रचण्ड, माधव नेपाल जस्ता शीर्ष नेताहरूलाई किनारा लगाउन खोज्दा पार्टीमा विघटन आयो र 3.5 वर्षमै सत्ताबाट बाहिरिनु पर्यो। कारण थियो ओलीकै हठ एवं महत्वाकांक्षा। त्यसपछि पार्टी पनि विभाजित भयो। उनले गरेको संसद विघटनको सिफारिस पनि सर्वोच्चले बद्दर गरिदियो। आफ्नै अस्थिर प्रवृत्तिका कारण फेरि एकपटक ओली राजनीतिको किनारामा परे। राजनीतिक अस्थिर बनिरहँदा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले राष्ट्रपतिमा बहुमतको दाबी गर्न नसकेपछि ओली फेरि 2078 वैशाखमा सबैभन्दा ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्री भए। उनले त्यसपछि संसद विघटनको सिफारिस गरे। त्यो पनि अदालतले बद्दर गरिदिएपछि राजनीति फेरि अस्थिरतातर्फ धकेलियो। अदालतको परमादेशको आधारमा ओली सत्ताबाट बाहिरिएपछि 23 सिट जितेर चाउरिएको काङ्ग्रेसको हातमा सत्ता पुग्यो। यिनै घटनाक्रममा कुनै न कुनै रूपमा ओलीको अस्थिर राजनीतिक कारक बन्यो। गत मङ्सिरमा 5 दलीय घेराबन्दीका बीच चुनावमा गएको ओली नेतृत्वको एमाले दोस्रो ठूलो पार्टी बन्यो। जसरी हुन्छ 5 दलीय गठबन्धन भत्काउन चाहेका ओलीले बालुवाटारमा देउवासँग कुरा नमिलेपछि एकाएक प्रचण्डलाई प्रधानमन्त्री दिएर कोर्स करेक्सन गर्न खोजे। तर आफ्नै हठ एवं अहंकारका कारण आफ्नै पहलमा बनेको 7 दलीय गठबन्धन पनि भत्ताभुङ्ग भयो। आफ्नो हातबाट संघीय सरकार एवं प्रदेश सरकार गुम्न लागेको विषयलाई प्रचण्डले दिएको धोका भन्दै उनीप्रति कटाक्ष गरेका छन्। बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यस अनुसार फुत्रुक छिमेकीका घरतिर सर्ने, ढाँट्न, छकाउन, अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिने कुन सा ठुलो कुरो हो।
कतिपय एमाले नेताहरूले अझै 7 दलीय गठबन्धन कायमै रहेको दावी गर्छन्। निर्वाचनसम्म अर्थात् आगामी 25 गतेसम्म हामी सहमतिका साथ, समझदारीका साथ त्यो सहमतिको जगमा उभिएर नै अगाडि बढ्छौँ र हामी सबैलाई आग्रह गर्छौँ कि त्यो सहमतिको कुरा पनि भयो, सहमतिभन्दा बाहिरबाट पनि सबै मतदाताहरूले, दलहरूले हाम्रो उम्मेदवारलाई सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ, निर्वाचित गराउनुहुनेछ। त्यसपछि मात्रै यो विषयमा हामीले विमर्श गर्नेछौँ। अहिले नै हामीले विमर्श गरिसकेका छैनौँ। राजनीतिका जानकारले पनि एमाले सहितको सत्ता गठबन्धन तोडिनु र एमाले एक्लिनुमा एमाले अध्यक्ष ओलीको हठले काम गरेको बताएका छन्। ओलीजीको एउटा स्वभाव के छ भने उहाँले अरूलाई कसैलाई पनि स्वीकार्नुहुन्न, गर्नुहुन्न, मान्नुहुन्न। यो पनि पार्टीको नेता हो, प्रधानमन्त्री हो भनेर त्यो भूमिकामा उहाँ राख्न चाहनुहुन्न। उहाँले पनि एउटा प्रधानमन्त्रीलाई अलिकति दबावमा र प्रभावमा राख्न खोजेको अवस्था जसरी प्रचण्डजीले 2 महिनामै महसुस गर्नुभयो, त्यो महसुस गर्नुको परिणामस्वरूप पनि हुनसक्छ प्रचण्डजीले बुढा नीलकण्ठको यात्रा तय गर्नुभयो। एमाले पुरानो राजनीतिक समीकरण यथावत रहेको भ्रम छरिरहेको भए पनि एमाले बाहेकको राजनीतिक समीकरण बनेको र अबका दिनमा काङ्ग्रेस, माओवादी लगायत 8 दलसँग सजिलो बहुमत भएकाले एमाले एक्लिएको 8 दलका नेताले बताउने गरेका छन्। एउटा टर्निङ पोइन्टको रूपमा देखिएको छ। 2 खालको चाहिँ एउटा समीकरण देखिएको छ र स्वाभाविक रूपमा चाहिँ सरकार निर्माणको कुरा या चाहिँ सत्ता साझेदारीको कुरा, अन्य तमाम विषयहरूमा यो खालको असर त परि नै हाल्छ र पछिल्लो समयमा प्रतिगमनका विरुद्धमा लडेर एक ठाउँमा उभिएका शक्तिहरू फेरि पनि एक ठाउँमा उभिने स्थिति सिर्जना भएको छ। चतुर खेलाडी ओलीले फेरि आफूबाट फुत्किएको सत्ता उनकै भाषामा कसरी ढोक्सा पारेर फिर्ता ल्याउँछन् त्यसका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रतिनिधि सभाबाट अभूतपूर्व विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ लगत्तै 3वटा प्राथमिकता घोषणा गरे: सुशासन, सामाजिक न्याय र समृद्धि। तर विडम्बना, शपथ लिएको 2 महिना बीचमा उनको प्राथमिकता केवल सत्ताकै जोड घटाउमा बित्यो। सुशासनको प्रतिबद्धतालाई उनले यसरी मजाक बनाए कि अहिले 8वटा मन्त्रालय उनकै जिम्मामा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएर भोलिपल्ट शपथ लगत्तै पद बहाली गरेका थिए। त्यति बेला उनले भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, जनजीविकालाई सहज बनाउने प्रण गरेका थिए। तर यस बीचमा प्रतिबद्धता अनुसार काम नभएको भन्दै उनको आलोचना भएको छ। यो बीचमा सरकारको साझा न्यूनतम नीति र कार्यक्रम ल्याउनु र केही कार्यक्रम उद्घाटन, शिलान्यास गर्नु तथा सबै मन्त्रालयका सचिवलाई बोलाएर 2 पटक निर्देशन दिनु बाहेक केही उपलब्धिमूलक काम हुन सकेन। प्रधानमन्त्री बनेको 9 दिनपछि सेवा प्रवाहमा सुधार ल्याउन भन्दै उनले सबै मन्त्रालयका सचिवलाई बोलाएर सेवा प्रवाहमा सुधार ल्याउन 30 बुँदे निर्देशन नै दिए। उनले 1 महिनाभित्र राहदानी, सवारी लाइसेन्स र राष्ट्रिय परिचय पत्रको लाइन नहटे कारबाही गर्ने चेतावनी सहितको निर्देशन दिएका थिए। तर अहिलेसम्म त्यसको कार्यान्वयन भएको छैन। जनताको शास्ति उस्तै छ। तत्काल कालोबजारी र कृत्रिम अभाव रोक्ने, बजार अनुगमन गर्ने उनको निर्देशनको पालना भएन। पुनः गृहमन्त्री नदिएपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रपति निर्वाचन प्रक्रियामा कुरा नमिलेपछि सत्ता समीकरणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिरिएपछि प्रचण्डले आधा दर्जनभन्दा बढी मन्त्रालय आफूसँग राखेका छन्। संसदबाट 79% विश्वासको मत पाएका प्रधानमन्त्री अनेक उल्झनमा परेर 8वटा मन्त्रालय आफैसँग राख्ने स्थितिमा पुग्नु निकै विडम्बनापूर्ण हो। राजनीतिक दलको नेतृत्व इमान्दार नभएकै कारण जनतामा निराशा बढेको र समस्याको समाधान हुन नसकेको पूर्व मुख्य सचिव डाक्टर बिमल कोइरालाको भनाइ छ। यो परिस्थिति एक दिनको परिस्थिति होइन। कसरी मन्त्रीहरूलाई मिलाउने, कसरी आफू टिक्ने, कसरी यो शासन सत्ता आफ्नो कुर्सीको अवधि लम्ब्याउने, यी सबै कुराहरूमा अल्मलिने अनि खालि अब भएन भन्दाखेरि 2-4 निर्देशनका कुराहरू प्रचारमा ल्याएर कहाँ हुन्छ र? शासन व्यवस्थाको त भित्र बसेर जनताका समस्याहरू के छन् भनेर त्यसलाई चाहिँ सुल्झाउनेपट्टि लाग्ने प्रयास चाहिँ कसैले पनि गरेको देखिए। विगतमा जे भए पनि अब बनेको नयाँ गठबन्धनको रोडम्याप अनुसार सरकारले विकास निर्माण तीव्र बनाउँदै सेवा प्रवाहमा ध्यान दिनुपर्ने राजनीतिक दलका नेताको भनाइ छ।
बेरोजगार युवाहरूको रोजगारीका कुराहरू छन्, विकास निर्माणका कुराहरू छन्। साँच्चै त्यो जीवन स्तर एकदमै अत्यन्त न्यून भएको जनताहरूको सेवा सुविधाको कुरा छ। त्यो कुरामा राज्यले सोच्नुपर्छ र सेवा प्रदान गर्ने सर्भिस डेलिभरीको सवालमा सबभन्दा बढ्ता ध्यान दिएर जानुपर्छ। अब हिजोको जस्तो न्यूनतम साझा कार्यक्रममा लेखेकै छ नि भनेर हुँदैन। लेखेका कुरा, यहाँ लेखेर घोषणा गरेका कुरा भोलिदेखि नै लागू भए जानुपर्छ। त्यो कुरामा हामी सबैको ध्यान रहन्छ। यो संविधानको इमानदारीपूर्वक तपाईको इम्प्लिमेन्टेसनको सवाल हो, अर्को सुशासनको सवाल हो, र तेस्रो नेपालको जुन अर्थव्यवस्था छ या युवाहरूको बेरोजगारीको समस्या छ, किसानहरूको समस्या छ। अब यी समस्याहरूलाई समाधान गर्नु पर्यो। अब नेताहरू सुध्रिनुपर्छ, नेतृत्व सुध्रिनुपर्छ। सुध्रिएन भने यो इतिहासमा मलाई लाग्छ एक प्रकारको खोजीको विषय हुनेछ। तेस्रो पटक प्रधानमन्त्री हुँदा देशका लागि केही गर्ने हुटहुटी भए पनि सत्ता गठबन्धनको जोड घटाउमा अल्झिँदा प्रचण्डले जनताको पक्षमा कामै गर्न नपाएको आरोप लाग्ने गरेको छ। 2 महिनामा 2 दर्जन पटक सत्ता सयात्री एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको छलफल भयो। तर त्यस भेटघाटमा जनताको मुद्दा कसरी सम्बोधन गर्ने भन्दा पनि राष्ट्रपतिमा के गर्ने भन्नेमै केन्द्रित थियो। साझा न्यूनतम कार्यक्रममा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, नागरिकता समस्या 6 महिनासम्म समाधान गर्ने, महँगी घटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने भनिए पनि त्यसतर्फ सरकारले सिन्को सम्म भाँचेको छैन। 2 महिनामै 7 दलीय गठबन्धन भत्काएर 8 दलीय गठबन्धन बनाएका प्रचण्डले के बोले र के गर्दैछु भन्ने विषयमा हेक्का राख्न र नागरिकप्रति जवाबदेही बन्न जरुरी छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। नेकपा एमालेसँगको गठबन्धन तोडेर केन्द्रमा नयाँ गठबन्धन बने लगतै त्यसको प्रभाव प्रदेश सरकारहरूमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्र र प्रदेशका सबैतिर सरकारबाट बाहिरिने निर्णय गरेपछि केही प्रदेश सरकार धरापमा परेका हुन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा एमालेलाई राष्ट्रपति दिने समझदारी भत्किएर राजनीतिले नयाँ कोर्स लिँदा त्यसको परकम्प प्रदेश सरकारहरूमा पनि देखिएको छ। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा एमाले माओवादी बीच पुस 10 मा भएको गठबन्धन भत्किएर पुरानै गठबन्धन बिउताएपछि एमालेले नेतृत्व गरेका प्रदेश सरकार धरापमा पर्न लागेका हुन्। हामीले संघीयतालाई प्रदेश सरकारहरू केन्द्रबाट हस्तक्षेप नहुने अलग स्वायत्त स्वतन्त्र सरकार बनाउने भनेर संविधानमा व्यवस्था त गर्यौं। तर हाम्रो अभ्यास चाहिँ अहिले पनि केन्द्रमा जे रूपको सरकार बन्छ वा जे राजनीतिक परिस्थिति बन्छ त्यही परिस्थितिले प्रदेश सरकारहरू पनि बन्ने भत्किने गरेका छन् र त्यो अभ्यास फेरि पनि देखिन्छ जस्तो लाग्छ। केन्द्रमा सहमति नहुँदा प्रदेश सरकारहरू बदलिन थालिसकेका छन्, सुदूरपश्चिम बदलिसकेका छ। एमाले माओवादी सहितको गठबन्धन अनुसार एमालेले नेतृत्व गरेका प्रदेश सरकारहरू अल्पमतमा पर्ने स्थितिमा पुगेका छन्। उक्त गठबन्धनमा रहेको राप्रपाले शनिबार संघ र प्रदेश सरकारहरूलाई दिएको विश्वासको मत फिर्ता गर्दा गण्डकी प्रदेशमा शनिबारै एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको छ भने प्रदेश 1 र लुम्बिनी प्रदेश सरकार समेत संकटमा परेका छन्। एमालेको नेतृत्वमा अहिले प्रदेश 1 माओवादी केन्द्र, राप्रपा र जसपा सरकारमा सहभागी छन्। राप्रपाले आइतबार सरकारबाट बाहिरिने जनाएसँगै प्रदेश 1 मा एमाले, माओवादी र जसपा सरकारमा हुनेछन्। राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रदेश सभामा जानकारी गराएपछि सोही मितिको 30 दिनभित्र मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्नेछ। उता गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी 2.5 महिनामै सत्ताबाट हट्नुपर्ने परिस्थिति बनेको छ। संघ सरकारबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बाहिरिएको छ भने संघ र प्रदेशबाट समेत समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। केन्द्रीय निर्णय अनुसार गण्डकी प्रदेशमा पनि राप्रपा सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिएसँगै मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको एमाले सरकार अल्पमतमा परेको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमालेका 21, माओवादीका 8 र राप्रपाका 2 सांसदलाई विश्वासको मत दिएका थिए। उता केन्द्रमा बनेको नयाँ समीकरणका कारण लुम्बिनी प्रदेश सरकार संकटमा परेको छ। नयाँ राष्ट्रिय समीकरणका कारण लुम्बिनी प्रदेश सरकार पनि संकटतर्फ धकेलिएको छ।
पुरानो गठबन्धन ब्युतिएपछि सरकार बनेको 46 दिनमै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी संकटमा परेका छन्। 87 सदस्यीय प्रदेश सभामा 58 सांसदको समर्थन सहित गिरी पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री शालिक राम जम्मकटेल समक्ष राजीनामा पत्र बुझाएका छन्। थापासँगै पर्यटन, उद्योग तथा सहकारी मन्त्री डम्बर तामाङ र वन तथा वातावरण मन्त्री राजु विष्टले पनि मुख्यमन्त्री समक्ष राजीनामा बुझाएका छन्। यसरी केन्द्रीय स्तरमा माओवादी कांग्रेस लगायत 8 दलको गठबन्धन बनेपछि प्रदेशमा एमालेले नेतृत्व गरेको सरकार ढल्ने परिस्थिति बनेको छ भने सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका कारण अड्किएको कांग्रेस नेतृत्वको सरकारले राहत पाउने निश्चित भएको छ। नयाँ गठबन्धनसँगै प्रतिनिधि सभामा दोस्रो ठूलो दल एमालेले प्रदेश स्तरमा मुख्यमन्त्रीबाट हात धुँदै सरकारबाट बाहिरिनु पर्ने स्थिति सिर्जना भएको छ। अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। जिल्ला अदालत नवलपुरले गरेको फैसलामाथि पलले गरेको पुनरावेदनमा उच्च अदालतले अभियोग दाबी नपुग्ने ठहर गरेको हो। न्यायाधीश द्वय डेलीराज आचार्य र श्रीधरा कुमारी पुडा सैनिकको संयुक्त इजलासले सफाई दिएको हो। यो फैसलासँगै पल शाह 1 वर्षपछि जेल मुक्त हुने भएका छन्। उच्च अदालत पोखराले आइतबार पुनरावेदन सुनवाई गर्दै अभियोग दाबी नपुग्ने ठहर गरेको हो। यसअघि नवलपुर जिल्ला अदालतले शाहलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय गरेको थियो। बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारमा दोषी ठहर गरेको थियो। तनहुँ जिल्ला अदालतले भने शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध 2वटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीमा बलात्कारको उजुरी दिएकी जाहेरवालाले अदालतमा भने उजुरी झुट्टो भएको बकपत्र गरेकी थिइन्। शाह 1 वर्ष यता कारागारमा छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा पहिलो विदेश भ्रमण चीनमा गरेका पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुँदा कतारको पहिलो भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतको गर्ने परम्परालाई 2065 सालमै तोडेका प्रचण्डले यसपटक पनि निरन्तरता दिने भएका हुन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा भने प्रचण्डको पहिलो विदेश भ्रमण भारत नै भएको थियो। नेपालमा प्रधानमन्त्री भएपछि कम्तीमा 1 पटक भारत भ्रमण गर्नुपर्छ भन्ने मान्यता छ। प्रधानमन्त्री भएपछिको पहिलो भ्रमण भारतकै गर्ने चाहना राख्ने गर्दछन्। नयाँ प्रधानमन्त्री बनेपछि भारतबाट पनि भ्रमणको निम्तो आउने गर्दछ। तर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 2 महिना भइसक्दा पनि भारतबाट निम्तो आएन। प्रचण्ड प्रधानमन्त्री बनेपछि भारतका विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आए। प्रधानमन्त्री प्रचण्डसँग भेट पनि गरे तर भारत भ्रमणको निम्तो दिएनन्। प्रधानमन्त्री बनेपछिको पहिलो भ्रमणका रूपमा भारत जाने चाहना सायद दाहालसँग थियो होला, तर त्यो पूरा नहुने भएको छ। भारतभन्दा पहिला दाहाल कतार जाने भएका छन्। अति कम विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड फागुन 19 गते शुक्रबार कतार जान लागेका हुन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार प्रधानमन्त्री दाहालले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग पनि द्विपक्षीय भेटवार्ता हुने तय भएको छ। दाहाल 22 फागुनमा स्वदेश फर्किनेछन्। सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यही सम्मेलनको सिलसिलामा मार्चको 3 तारिक काठमाडौँबाट प्रस्थान गरेर दोहाबाट 6 तारिक फर्किने गरी अहिले पनि कार्यक्रम अझै हामीले त्यो तय सबै कन्फर्म गर्ने क्रममै छौँ। सबै कन्फर्म भइसकेका चाहिँ छैनन् हामी त्यसमा, तर मोटामोटी आउटलाइन दिन सक्ने अवस्थामा छौँ। त्यो सिलसिलामा नेपाली प्रतिनिधिमण्डलको नेताको हिसाबले र सामान्य प्रधानमन्त्रीज्यूले गर्ने तय भएका कार्यक्रमहरू त्यहाँ चाहिँ केही युएनका फर्मल र युएनले नै आफैले बनाएका प्रोग्रामहरू छन्। त्यो प्रोग्राममा प्रोटोकल अनुसारको सामान्य प्रधानमन्त्रीको सहभागिता हामीले सुनिश्चित गरेका छौँ।
2065 सालमा दाहाल पहिलो पटक प्रधानमन्त्री हुँदा पहिलो पटक भारतको भ्रमण नगरिकन बेइजिङ ओलम्पिकको उद्घाटन समारोहमा चीन पुगेका थिए। नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो भ्रमण भारतबाट सुरु गर्ने परम्परालाई उनले तोडेका थिए। तर पछि दाहाल स्वयंले बेइजिङबाट फर्के लगत्तै आफ्नो औपचारिक राजनीतिक भ्रमण भारतबाटै हुने प्रतिक्रिया दिएका थिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि आफ्नो औपचारिक विदेश भ्रमण भारतबाटै गरेका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपाली कंग्रेसका नेता मेन बहादुर विश्वकर्माले आफ्नो दलले प्रधानमन्त्री प्रचण्डलाई कुनै पनि हालतमा धोका नदिने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा 2/3 बहुमत पुर्याउने आफूहरूको तयारी रहेको पनि बताए। उनले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनपछि नै सरकारको स्वरूप निर्धारण हुने जानकारी गराए। यसलाई राष्ट्रिय सहमतिको रूपमा लाने कि नलाने भन्ने कुरा मलाई लाग्छ अहिलेसम्म 25 गतेसम्म नेकपा एमालेको खुट्टामा त्यो गोल छ। एमाले त्यसलाई, अघि मैले माधवजीको कुरा सुने, अत्यन्तै उत्तम उम्मेदवार एमाले प्रस्तुत गरेको हुनाले जितिन्छ भन्ने कुरा आयो। मलाई लाग्छ निर्वाचनमा चाहिँ शैक्षिक योग्यता, निर्वाचनमा आफ्नो पार्टीको विशेषता भन्दा पनि टाउका गर्ने कुरा भएको हुनाले त्यसमा निर्वाचनमा टाउका नै गनिन्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर बनेको 8 दलीय गठबन्धन लामो समयसम्म जाने दावी गरे। राष्ट्रपतिको निर्वाचनमा पार्टीले कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई प्रस्ताव र समर्थन गरिसकेकोले त्यसबाट दायाँ बायाँ नहुने पनि उनको भनाइ छ। एउटा अर्को कुरा चाहिँ के प्रश्न छ भने यो गठबन्धन यो राष्ट्रपतिको निर्वाचन अथवा त्यो भन्दा पछि पनि लामो समयसम्म जान्छ, यसमा कुनै खालको दुविधा नराखे हुन्छ। पार्टीहरूले निर्णय गरेर प्रस्तावक बस्नुभएको छ, समर्थक बस्नुभएको छ गठबन्धनका तर्फबाट, अनि त्यसमा चाहिँ फेरबदल हुँदैन। त्यस्तै नेकपा एमालेका नेता माधव प्रसाद ढुङ्गेलले अहिलेको संसदमा भएको प्रतिनिधित्वले राजनीतिलाई स्थिरता नदिने जिकिर गरे। संसदमा जुन खालको प्रतिनिधित्व हामीले देखिरहेका छौँ र संसदको प्रतिनिधित्व राजनीतिलाई स्थिरता दिने अङ्कगणितमा छैन र अहिले जुन खालको पोलिटिक्स हामी अस्थिरताको एउटा अवस्था देखिरहेछौँ त्यो संसदको कम्बिनेसन अथवा संसदको प्रतिनिधित्वको परिणाम हो भन्ने लाग्छ। साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले निर्वाचन अघिको 5 दलीय गठबन्धन भत्किने लाग्दा पनि आफू उक्त गठबन्धन जोगाउनु पर्ने पक्षमा उभिएको बताए। आज काठमाडौँ उपत्यका लगायत देशका केही भागमा पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण मेघगर्जन सहित वर्षात भएको हो। गण्डकी प्रदेशका अधिकांश भाग, बागमती प्रदेशका केही स्थान र प्रदेश 1 मा फाटफुट पानी परेको छ। दिउँसो 81 परेको पानीका कारण जनजीवन प्रभावित समेत भएको थियो। पोखराका केही ठाउँमा त असिना पानी समेत परेको छ। आजै राति क्रमशः मौसम सुधार हुँदै जाने देखिएको छ। भोलि पनि मेघगर्जन चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकामा करिब 4.5 महिनापछि वर्षा भएको हो। यसअघि गत असोज 28 गते उपत्यकामा 0.5 mm वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिउँद सकिनै लाग्दा मुलुकका विभिन्न स्थानमा पश्चिमी वायुको सामान्य प्रभाव देखिएको छ। नेपालमा यस वर्ष हिउँदमा औसतमा भन्दा कम वर्षा भएको विभागले जनाएको छ। विभागको पछिल्लो प्रतिवेदनले बितेका 17 वर्षमा 11 हिउँद सुक्खा भएको देखाएको छ। यो वर्ष हिउँदे वर्षा कम हुँदा यसले कृषि प्रणाली र उत्पादनमा समेत केही प्रतिशतले असर पुर्याउने विज्ञहरूले बताएका छन्।
निजी अस्पतालमा उपचार गर्न आर्थिक स्रोतले धान्दैन। सरकारी अस्पतालमा उपचार गर्न आवश्यक उपकरण नै हुँदैन। भएका उपकरण पनि बिग्रिएर वर्षौं हुँदा पनि मर्मत सम्भार हुँदैन। सरकारी अस्पतालमा अत्यावश्यक परीक्षण मेसिन नहुँदा सरकारी अस्पतालमा पुगेका बिरामीले निजी अस्पतालमा महँगो शुल्क तिरेर परीक्षण गर्न बाध्य छन्। आमाको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर पुगेकी अस्मिता गुरुङले अन्य उपचार ट्रमा सेन्टरमै गराइन्। उपचारको क्रममा उनकी आमालाई एमआरआई गर्नुपर्ने भन्दै चिकित्सकले सुझाव दिए। सम्पूर्ण उपचार ट्रमा सेन्टरमै गराए पनि अलि खर्चिलो परीक्षण अथवा एमआरआई सेवा छैन भन्दै अन्य अस्पतालमा पठाइदिए। एमआरआईका लागि उनी वीर अस्पतालमा पनि पुगिन्, तर त्यहाँ पनि पालो आउनै मुस्किल भएपछि बाध्यताले निजीमा गएर एमआरआई गर्नुपर्ने बाध्य भइन्। अब यहाँ के अरे अर्थोको लागि चाहिँ यहाँ राम्रो छ भनेर आएको, अनि एक्सरे हो गयो, एमआरआई गर्नु पर्यो। एक्सरे चाहिँ गऱ्यौँ, अनि एमआरआई गर्नलाई चाहिँ बाहिर गएको। उहाँले चाहिँ यता वीर हस्पिटल जानु भन्नुभएको थियो, तर ढिला हुने भएको भएर चाहिँ हामी चाहिँ बाहिर गएर एमआरआई गरेर आएको। त्यस्तै लमजुङबाट अस्पतालमा पुगेका मदन बोहराको पनि समस्या उस्तै छ। उनको पनि आमाको एमआरआई गर्नुपर्ने भन्दै चिकित्सकले सुझाव दिए, तर उक्त अस्पतालमा एमआरआई गर्न सुविधा नभएकै कारण वीर अस्पतालमा पुगे। त्यहाँ पनि उनले एमआरआई गर्न पाएनन्। वीर अस्पतालपछि उनी टिचिङमा पुगे, तर उनको आमाको एमआरआई हुन सकेन। अन्त्यमा उनले निजीमा गएर एमआरआई गरे। हस्पिटलको नयाँ बिल्डिङ अहिले बनेको रहेछ होइन, बिल्डिङ त राम्रो बनेको रहेछ, तर नयाँ एमआरआई राख्न सकेर रहन्छ क्या। 3 टेस्ला मोडल भनेको अहिले नयाँ एमआरआई मेसिन रहेछ होइन, तर वीर हस्पिटलमा चाहिँ पुरानै सिस्टमको रहेछ होइन। 3 टेस्ला मोडल चाहिँ अहिले नयाँ रहेछ, वीर हस्पिटलमा छैन रहेछ, टिचिङमा पनि छैन रहेछ। टिचिङमा पनि गएर बुझेको म, वीर हस्पिटल टिचिङ नि सरकारी भयो दुवै होइन। मैले अपोइन्टमेन्ट लिनलाई डेट लिनलाई गएको हो, अब भए पनि अब टाइम लागे पनि हामी होटलमा बसेको केही छैन। अब अलिकति सहज हुन्छ, अब त्यहाँ गएर डेट लिएर अब हामी घर गएर आउँछु कहिले हुन्छ, जति टाइम लागे पनि हुन्छ भनेर गएको। उनीहरूले छैन हाम्रोमा हुँदैन भनिदिनु भयो। अब त्यही हो, अब सेवा दिनै सक्नु भएन, अब त्यही हो, प्राइभेटमै जान बाध्य भयो। अस्मिता गुरुङ र मदन बोहरा त प्रतिनिधि पात्र मात्रै हुन्। राष्ट्रिय ट्रमा सेन्टरबाट दैनिक 100 को हाराहारीमा एमआरआई गर्नुपर्ने बिरामीहरू अन्यत्र जान बाध्य छन्। देशकै एक मात्रै राष्ट्रिय ट्रमा सेन्टरमा स्थापना कालदेखि नै एमआरआई मेसिन छैन, जबकि त्यहाँ देशभरका हाडजोड्नीका बिरामी, दुर्घटनामा परेका बिरामीको अत्यन्त चाप हुने गर्छ। जब एमआरआई गर्नुपर्ने बिरामी आउँछन् तब चिकित्सकले नै अन्यत्र पठाउने गर्छन्। समस्या के छ भने हाम्रो आफ्नो सेन्टरमा चाहिँ ट्रमा सेन्टरमा चाहिँ एमआरआई छैन। हामीले वीर हस्पिटलमा रिफर गर्ने गरेको छौँ होइन, तर वीर हस्पिटलमा पनि एउटा मात्रै एमआरआई छ। फेरि वीर हस्पिटलमा तपाईँको दिनमै 2500 जना बिरामी हुन्छ होइन। तपाईँको सबैको न्युरो सर्जरीदेखि लिएर न्युरो मेडिसिनदेखि लिएर पेटको, छातीको सबैको एमआरआई वीरमै गराउनु पर्ने भएको भएर त्यहाँ चाहिँ अलिकति क्यु लामो हुन्छ। हजुर कम्तीमा पनि 10 दिनदेखि 12 दिन 14 दिनको क्यु हुन्छ। त्यसले गर्दाखेरि बिरामीहरूले तुरुन्तै गर्नको लागि चाहिँ अब बाध्य भएर बिरामीहरू चाहिँ बाहिर प्राइभेट क्लिनिकहरूमा पनि गएर आउनुहुन्छ। स्थापना कालदेखि ट्रमा सेन्टरमा धेरैजना विभागीय प्रमुख फेरिए। उनीहरूले अस्पतालमा एमआरआई मेसिनको लागि प्रयास गरेको पनि दाबी गरे, तर औपचारिक रूपमा सञ्चालनमा आएको 9 वर्षसम्म पनि अस्पतालमा एमआरआई मेसिन छैन। अहिले अस्पतालको नेतृत्वमा डाक्टर रुद्र मरासिनी आएका छन्। उनले पनि यही वर्ष अस्पतालमा एमआरआई सेवा दिने प्रतिबद्धता जनाएका छन्, तर अहिलेसम्म रकम विनियोजन नभएकै हुँदा विश्वस्त हुने स्थिति भने छैन। उपचार सबै यहाँ हुन्छ, तर एमआरआई गर्न बाहिर पठाउनुहुन्छ, यो अत्यन्तै गाह्रो अवस्था छ हामीलाई। एमआरआई किन आएन भन्ने विषयमा फेरि त्यो पनि त्यत्तिकै संवेदनशील कुरा छ होइन। नेपाल सरकारले चाहिँ विगतको निर्देशकहरूले कति कोसिस गर्नुभयो थाहा छैन। र म आएपछि मैले पहिलो काम चाहिँ एमआरआई सर्भिस सुरु गर्नको लागि स्वास्थ्य मन्त्रालयसँग बजेटको सुनिश्चितता माग गरेँ, र माग गरेपछि उहाँहरूले पनि सकारात्मक रूपमा लिनुभयो। बजेटको सुनिश्चितता आयो, आइसकेपछि खरिद प्रक्रिया अगाडि बढाइएको छ होइन, अगाडि बढाइएको छ। त्यो चाहिँ अब अहिले मूल्याङ्कनको चरणमा छ। नजिकै रहेको वीर अस्पतालमा पनि एउटा एमआरआई मेसिन छ। 2वटा अस्पतालको चापका कारण एमआरआई गर्न कम्तीमा पनि 3 देखि 4 हप्तासम्म पालो पर्खिनुपर्ने बाध्यता छ।
जनताको स्वास्थ्यमा कहिले पनि गम्भीर नबनेको सरकारले सरकारी अस्पताललाई व्यवस्थित बनाउनु भन्दा पनि निजी अस्पताललाई बढावा दिइरहेको भन्दै नागरिकको गुनासो छ। यस्तो प्रविधिले स्वास्थ्य, शिक्षा जस्तो विषय सहज रूपमा उपलब्ध गराउने सरकारको नाराले गिज्जाइरहेको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। विभिन्न प्रलोभन देखाएर किशोरीहरूलाई काठमाडौँ बोलाउँदै बलात्कार गरेको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। चीनको फुजियान जिया मेन स्थायी घर भई ललितपुर बस्दै आएका 49 वर्षीय याङ लिमिङ पक्राउ परेका हुन्। उनी विरुद्ध 3 जना किशोरीले उजुरी दिएका छन्। 2 जना 17 वर्ष र 1 जना 13 वर्षका किशोरीले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएपछि ललितपुर प्रहरीले लिमिङलाई पक्राउ गरेको छ। कास्कीको पोखरा महानगरपालिकाका 10 रामबजार स्थायी घर भएका 17 वर्षका 2 किशोरीलाई माघ 10 र 11 गते उनले बलात्कार गरेको आरोप लागेको छ। यस्तै झापाकी 13 वर्षीय किशोरीलाई उनको कोठामा ल्याएर राखेको पाइएको छ। अब बिजनेस न्यूज। बाराका गाईपालक किसान व्यवसायबाट पलायन हुन थालेका छन्। सरकारले व्यावसायिक रूपमा पशुपालन किसानलाई उचित अनुदान नदिएको र किसानका नाममा पहुँचवाला हाबी हुन थालेपछि किसान समस्यामा परेका छन्। स्थानीय स्तरमा किसानले दूध उत्पादन छोडेपछि दुग्धजन्य वस्तुको मूल्य दिन प्रतिदिन बढ्दै गएको छ। व्यावसायिक रूपमा पशुपालन गर्दै आएका बाराका अधिकांश किसान पछिल्लो समय व्यवसायबाट पलायन हुँदै गएका छन्। सरकारले किसानलाई दिँदै आएको अनुदान प्रभावकारी नभएपछि किसान व्यावसायिक समस्यामा परेका हुन्। किसानले पशुपालन व्यवसाय छोडेपछि दुग्धजन्य वस्तु र मासुको मूल्यमा समेत वृद्धि हुँदै गएको छ। केही वर्ष पहिले बाराका अधिकांश किसानले पशुपालन गरी जीविकोपार्जन गर्दै आएका थिए। तर अहिले पशुपालन व्यवसाय सङ्कटमा परेको छ। किसान अन्य व्यवसाय अँगाल्न थालेका छन्। व्यवसायबाट पलायन भएपछि दुग्धजन्य वस्तु र मासुको मात्र होइन, गाई भैँसीको मलबाट बनेको प्राङ्गारिक मलको समेत मूल्य वृद्धि भएको छ। सरकारले पशुपालन किसानलाई उचित अनुदान नदिएको र अनुदान पहुँचमा मात्र पुग्न थालेपछि वास्तविक किसान पीडामा परेका छन्। हाम्रो गाउँघरमा पहिला धेरै मानिसहरू पशुपालन गर्थ्यो। अहिले कुनै पनि मानिस त्यति गरिरहेको छैन, थुप्रै 10% मात्रै गरिरहेछ। त्यसकारण यो सबै महँगी कारण हो र हाम्रो सरकारले हाम्रो पशुपालनप्रति कुनै रिस्पोन्स लिइराख्नु भएको छैन। त्यसकारणले हाम्रो पशुपालनको अहिले वृद्धि कम छ र दूध, दही, घिउ यो सबैको कमी छ। त्यस्तै सरकारले पशुहरूको बिमा नगरेका कारण पनि किसान मारमा पर्दै आएका छन्। किसानले पालेका पशुहरूमा रोग लागेमा महँगो औषधि उपचार गर्नुपर्ने हुन्छ। सरकारले उपचारमा सहुलियत नदिँदा किसान थप समस्यामा परेका छन्, जसका कारण किसान पशुपालन व्यवसायबाट पलायन भएका हुन्। दुधको रेट धेरै कम छ। हाम्रो ज्याला जोडेर पनि आउँदैन दुधबाट। अनि भैँसीलाई कुनै रोग लाग्दाखेरि समयमा उपचार हुँदैन, किनकि हाम्रो सरकारले त्यति व्यवस्था गर्नुभएको छैन। हाम्रो भैँसीहरू यस्तै अल्पत्रमा परि मरिरहन्छ। सरकारले बिमाको व्यवस्था पनि गर्नुभएको होइन। सरकारले किसानलाई पशुपालन व्यवसायमा आकर्षित गरी व्यावसायिक बनाउन विभिन्न अनुदानका कार्यक्रमहरू ल्याउन जरुरी छ। प्राइम एसडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। 2019देखि सुरु भएको आईसीसी विश्वकप लेग 2 को अन्तिम विदेशी त्रिकोणात्मक सिरिजका रूपमा सोमबारबाट नेपालले युएईमा सिरिज खेल्नेछ। घरेलु मैदानमा 4 खेलको सिरिज क्लिन स्वेप गरेर उत्साहित बनेको नेपाली टोलीले युएईमा पनि उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिने विश्वास लिएको छ।
नेपालले भर्खरै घरेलु मैदानमा आयोजित त्रिकोणात्मक श्रृङ्खला क्लिन स्विप गर्दै एक दिवसीय मान्यता र विश्वकपको ग्लोबल छनौटमा जाने सम्भावना जीवित राखेको छ। लिग 2 खेलिरहेको 7 टिम मध्ये बलियो मानिएको स्कटल्यान्ड र नामिबियासँगको 2-2 खेल गरी 4वटै खेल जितेको नेपाली टोली उच्च मनोबलमा छ। तर घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गरेका प्रमुख बलर सन्दीप लामिछाने युएई भ्रमणमा जान नपाएकाले त्यसको असर पर्न सक्छ। त्यो एउटा अप्सन नहुँदाखेरि त टिमलाई त एडजस्ट गर्नुपर्ने हुन्छ। तर जित्न सकिने सन्दीप बिना चाहिँ अब गाह्रै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने ब्याटिङ राम्रो गरिरहेको छ टिमले। यही ब्याटिङ फर्मलाई कन्टिन्यू गर्ने हो भने युएईको विकेट आई थिङ्क ब्याटिङ फ्रेन्डली हुन्छ जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले ब्याटिङ फ्रेन्डली विकेटमा हाम्रो ब्याट्सम्यानहरूले अहिले जस्तो पर्फर्मेन्सलाई कन्टिन्यू गर्न सके भने चाहिँ नि जित्नै सक्दैन या एकदमै गाह्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। अलिकति मनोवैज्ञानिक दबाव चाहिँ हाम्रो टिममा चाहिँ बन्न सक्छ। आइसिसी विश्वकप लिग 2 का शीर्ष 3 टोली सोझै आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्नेछन्। नामिबियाले 36 खेलमा 19 मा जित र 16 मा हारसहित 39 अङ्कमा विश्वकप लिग 2 को अन्त्य गरेको छ। नेपालले शीर्ष 3 मा पर्न नामिबियालाई पछाडि पार्नुपर्ने हुन्छ। नामिबियाको 39 अङ्क रहेको छ। नामिबियालाई पछि पार्न 8 मध्ये 7 खेल जित्नुपर्ने हुन्छ। यदि नेपालले बाँकी सबै खेल जित्दा 42 तथा 7 खेल जित्दा 40 अङ्क हुनेछ। यसो गर्दा नेपालले नामिबियालाई पछाडि पार्नेछ। त्यसैले नेपालले 8 मध्ये 7 खेलमा मात्र जितेको खण्डमा शीर्ष 3 मा पर्नेछ। तर नेपालले कम्तीमा युएईलाई अब 4 मध्ये 3 खेलमा हराउनै पर्ने हुन्छ। It's a long-term vision. I'm not thinking about survival, to save ourselves for some status and all that. They are constantly connecting towards what is their deepest identity, individually and as a group. And if they stay on that process, if they keep doing what is supposed to be done as a team, in sports, it's always about sometimes you might end up losing. So the characters will be tested then very soon. I don't know if it's the next game, it's going to be 2 games down the line, but obviously we are treating every game as one final. नेपाल 28 खेलमा 12 मा जित र 14 मा हार सहित 26 अङ्कका साथ 6औं स्थानमा छ। नेपाललाई शीर्ष 5 मा रहन बाँकी 8 खेलमा कम से कम 5 खेल जित्नै पर्छ। तर शीर्ष 5 मा रहन नसक्दैमा ओडीआई मान्यताको सबै सम्भावना सकिने छैन। नेपालले क्वालिफायर प्लेअफको मौका पनि पाउनेछ। नेपालले युएई भ्रमणका क्रममा घरेलु टोली तथा पपुवा न्युगिनी पीएनजी सँग खेल्नेछ। सोमबार पीएनजीसँग खेलेर सिरिजको सुरुवात गर्ने नेपालले 18 गते बिहिबार घरेलु टोलीसँग खेल्नेछ। 19 गते शुक्रबार पीएनजीसँग खेल्ने नेपालले फागुन 22 गते सोमबार घरेलु टोलीसँग खेल्दै युएई यात्रा समापन गर्नेछ। नेपालले युएईमा 7 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेकोमा 4 खेलमा मात्र जितेको छ। नेपालले युएईमा घरेलु राष्ट्रसँग 5 तथा पीएनजीसँग 2 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेको छ। पीएनजीसँग 100% नतिजा निकालेको नेपालले युएईसँग भने 2 खेलमा मात्र जित निकालेको छ। फाइज होदा, काठमाडौँ। क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा भोलिका लागि हेर्दैमा राखिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा बहस नसकिएपछि मुद्दा भोलिका लागि हेर्दैमा राखिएको हो। बलात्कार आरोपी लामिछानेले उच्च अदालतको प्रतिबन्धात्मक आदेश विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सन्दीपले दायर गरेको मुद्दासँगै नेपाल सरकारले उच्च अदालतले धरौटीमा छाड्ने आदेश विरुद्ध दायर गरेको मुद्दा पनि लगाउमा राखेर सुनवाई गरिएको थियो। नाबालिग बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दाको पूर्वपक्ष गरिरहेको क्रिकेटर लामिछाने बिहिबार सर्वोच्च अदालत पुगेका थिए। धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेशमा प्रतिबन्धात्मक व्यवस्था रहेकाले उक्त आदेशको प्रतिबन्धात्मक मुद्दाहरू हटाउन माग गर्दै लामिछानेले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। तर यसअघि नै सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सरकार सर्वोच्च अदालत पुगेको थियो। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा सुर्खेतमा सुरु भएको छ। 2 दिनसम्म चल्ने साधारण सभामा 45 जिल्लाका प्रतिनिधि, प्रदेश प्रतिनिधि, 21 जना, 17 जना केन्द्रीय सदस्य, 3 जना पूर्वपक्ष
पर्यवेक्षक, निर्णायक र कोच 1 जना गरी करिब 87 जना सहभागी भएका छन्। साधारण सभामा क्रिकेटको विकासका लागि गर्नुपर्ने समाधानहरू, यो वर्षको प्रस्तावित बजेट, कार्ययोजना र यो वर्षभरि भएका उपलब्धिका बारेमा छलफल भएको छ। साधारण सभाको उद्घाटन कार्यक्रममा मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीमा क्रिकेट लगायतका खेल यो साधारण सभाले क्रिकेट क्षेत्रलाई यो खेललाई कसरी अझ प्रभावकारी ढङ्गले माथि उठाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र हाम्रो समग्र क्षेत्रमा अहिले देखा परिरहेका व्यवस्थापकीय समस्याहरूलाई चिर्दै र यो खेल क्षेत्रको व्यवस्थापन गर्न सफल हुनेछ। कार्यक्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले कर्णाली प्रदेशको राजधानीमा क्रिकेट मैदान नहुनु दुःखद कुरा भएको बताउँदै क्रिकेट पूर्वाधारको निर्माणका लागि मुख्यमन्त्री राजकुमार पूर्वाधार हाम्रो खेलाडी बाँच्न सक्दैन। त्यसकारण मैले एकदम गहन रूपमा देखिने गरी कर्णाली प्रदेश सरकारले चाहिँ सुर्खेतमा र प्रदेशभरि खास गरेर एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियम होइन, क्रिकेट मैदान मात्रै उहाँले बनाइदिनु हुनेछ भन्ने मैले क्रिकेट समितिदेखि एकदमै अध्यक्षहरूले आग्रह गरे। कार्यक्रममा कर्णाली प्रदेश खेलकुद परिषदका उपाध्यक्ष प्रमोद हमालले कर्णालीको खेल क्षेत्रको विकासका लागि सरकार जिम्मेवार बन्न नसकेको आरोप लगाए। कार्यक्रमका सहभागीहरूले खेल क्षेत्रको विकासका लागि प्रदेश सरकारले खेलकुद संरचना निर्माणमा ध्यान दिनुपर्ने बताएका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रचण्डले संसदबाट अभूतपूर्व विश्वासको मत पाए पनि सत्ता सञ्चालनमा सकस। गठबन्धनभित्रबाटै असहयोग, मन्त्री बन्ने र छोड्ने होडबाजीले सुशासनमा धक्का। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराद्वारा सफाई, अभियोग दाबी नपुग्ने ठहर। 1 वर्षपछि भोलि जेल मुक्त हुने। नागरिकलाई सहज स्वास्थ्य सेवा पुर्याउने सरकारको योजना गफ मात्रै। सरकारी अस्पतालहरूमा एमआरआई लगायत उपकरण अभाव, बिरामी निजीमा जान बाध्य। इटलीमा डुङ्गा डुब्दा हतियार बोकेका बच्चा सहित 30 जना भन्दा बढी आप्रवासीको मृत्यु। खराब मौसमका कारण चट्टानमा ठोकिएपछि जहाज डुबेको प्रारम्भिक अनुमान। र 2019देखि सुरु भएको आइसिसी विश्वकप लिग 2 को अन्तिम विदेशी त्रिकोणात्मक सिरिजमा भोलिदेखि नेपालले युएईमा खेल्दै उत्कृष्ट प्रदर्शन गर्ने विश्वास। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।